नमस्कार स्वागत छ मिमला कणेल प्रतिनिधि सभामा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसकी मुक्ता कुमार यादवलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर उपसभामुखमा निर्वाचित तनहुको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हाल्न छविलाल रिजाल आउने प्रजी अरियालको नवलपरासी बर्दघाट सुस्ता पश्चिम सरुवा तनहुका किसान आलु खेतीतर्फ आकर्षित ब्यास एघार तल्लो पोल्याङका कृषकहरू व्यावसायिक आलु खेतीबाट आमदानी गर्दै र म्याग्दे गाउँपालिका पाँच चिमखानमा कृष्ण खड्का बाख्रा पालेर जीविकोपार्जन गर्दै अब समाचार विस्तारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट इन्दिरा राणा मगर उपसभामुखमा निर्वाचित भएकी छिन् शनिबार प्रतिनिधि सभामा भएको निर्वाचनमा उनले प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मुक्ता कुमारी यादवलाई पराजित गरेकी हुन् राणाको प्रस्तावकमा शोभिता गौतम र समर्थकमा एमालेका कृष्ण गोपाल श्रेष्ठ माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङ्गदेन थिए मत विभाजनको प्रक्रियाबाट भएको निर्वाचनमा राणा एक सय छैसठी मतसहित निर्वाचित भएकी हुन् उनको विपक्षमा यादवलाई सन्तानब्बेजना सांसदको समर्थन रहेको थियो यस्तै तटस्थ एक मत परेको थियो शनिबारको प्रतिनिधि सभामा दुई सय चौसठी सांसदको उपस्थिति रहेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमलाई उपसभामुख बनाउने प्रारम्भिक चरणमा चर्चा भए पनि सत्ता साझेदार दलहरूले राणा मगरलाई उपसभामुख बनाउने निर्णय गरेको थियो लामो समय सामाजिक क्षेत्रमा क्रियाशील राणा मगरको राजनीतिक यात्रा नयाँ हो गत मङ्सिर चार गतेको निर्वाचन अघि मात्रै उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर राजनीति सुरु गरेकी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई समानुपातिक तर्फबाट सांसद बनाएको थियो सयौं बालबालिकाहरूलाई पालन पोषण र शिक्षा दीक्षा दिएर राणा मगले समाज सेवाको क्षेत्रमा प्रसिद्धि कमाएकी छिन् तनहुँका प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हाल्न छविलाल रिजाल आउने भएका छन् तनहुँका प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालको नवलपरासी बर्दघाट सुस्ता पश्चिम सरुवा भएपछि तनहुँका प्रमुख जिल्ला अधिकारी अधिकारी तनहुका प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हाल्न रिजाल तनहु आउन लागेका हुन् शुक्रबार साँझ गृह मन्त्रालयले एकैसाथ त्रिचालिस जिल्लाका प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको थियो झापाका प्रमुख जिल्लाको अधिकारी सम्हालेका रिजाल तनहुमा प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हाल्न आउन लागेका हुन् यसअघि रिजाल तनहुमा स्थानीय विकास अधिकारीको रूपमा जिम्मेवारी सम्हालेका थिए ब्यास पाँचमा रहेको भजन संकीर्तन समूहद्वारा सञ्चालित दिवाकालीन ज्येष्ठ नागरिक आश्रमको अध्यक्षमा विष्णु गौतम चयन भएका छन् संस्थाको पाँचौं साधारण सभा एवं तेस्रो अधिवेशनले संस्थाको अध्यक्षमा गौतमलाई सर्वसम्मत चयन गरेको हो कार्यवाहक अध्यक्ष विष्णु गौतमको अध्यक्षतामा सम्पन्न भएको पाँचौं साधारण सभा एवं तेस्रो अधिवेशनमा वयोवृद्ध बुवा मानसिंह थापाले पानसमा बत्ती बालेर कार्यक्रमको शुभारम्भ गरेका थिए पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनले उपाध्यक्षमा आइत थापा सचिवमा शरण खनाल सहसचिवमा प्रतिमा श्रेष्ठ कोषाध्यक्षमा सुरेन्द्र खनाल सहकोषाध्यक्षमा पदम कुमार श्रेष्ठलाई चयन गरेको छ भने सदस्यहरूमा तेज प्रसाद अधिकारी खुमा थापा राजकुमार श्रेष्ठ रोशन खनाल शोभा खनाल दिलमाया आले र अमृता खनाललाई सर्वसम्मत रूपमा

ओडा नम्बर का पाँचका विष्णु कुमार श्रेष्ठ हिमालय भजन संकीर्तन समूह विशुद्ध मानवीय संस्था भएको हुँदा वृद्ध बुवा आमाको सम्मान आजको आवश्यकता भएको बताएका थिए संसारमा सबैभन्दा ठूलो धर्म नै मानव धर्म भएको हुँदा संस्थाले वृद्ध वृद्धा लक्षित विभिन्न कार्यक्रम गर्नुपर्ने बताए संस्थाले वृद्ध वृद्धालाई भजन कीर्तन खाने बस्ने र रमाउने व्यवस्था गरेको हुँदा अबको दिनमा अरू परिष्कृत रूपमा मानव सेवामा लाग्नुपर्ने बताएका छन् नवनिर्वाचित अध्यक्ष विष्णु गौतमले सबैको साथ र सहयोगले यो संस्था यहाँसम्म आइपुगेको हुँदा संस्थाको आवश्यकता र मर्म अनुसार काम गर्ने बताएका छन् भजन संकीर्तन समूहले वृद्ध वृद्धलाई लक्षित गरी खाने बस्ने भजन सुन्ने गाउने बजाउने र रमाउने लगायत विभिन्न व्यवस्था गर्दै आइरहेको छ चिमखानाका कृष्ण खड्काले बाख्रा पालेर नै जीविकोपार्जन गर्दै आएका छन् म्याग्दे गाउँपालिका वडा नम्बर पाँच स्थित चिमखानामा कृष्णले विगतदेखि नै बाख्रा पालेर जीविकोपार्जन गर्दै आएका हुन् कृपा कृषि तथा पशु फर्म दर्ता गरेर बाख्रा पालन गरेका कृष्ण खड्काले अठाइसवटा बाख्रा पालेका छन् घरमा श्रीमती छोरा र बुवा आमा सहित कृषिमा लागेको खड्का बाख्रा पालनमा लागेको वर्षौं भइसक्यो जहाँ गए पनि केही न केही गर्नुपर्दछ भन्दा आफ्नो गाउँमा नै बाख्रा र कृषिमा लागेको कृष्णले बताए लगातारको निरन्तर प्रयासले आफ्नो जीविकोपार्जन बाख्रा पालनबाट भएको छ घरमा खाली बस्नु परेको छैन आमदानीको स्रोत राम्रो बनेको छ काममा दत्त चित्त भएर लाग्ने भए पैसा कमाउन विदेश जानु नपर्ने खड्काले बताएका छन् मासिक सात हजार भन्दा बढी बाख्रा पालनमा खर्च हुने बताएका कृष्णले आफ्नै जग्गामा बाख्राका लागि घाँस लगाएका छन् लोकल बाख्राको मूल्य राम्रो हुने र रिक्स पनि कम हुने हुँदा बाख्रा व्यवसायमा आफूलाई सन्तुष्टि मिलेको बताएका छन् खर्च कटाएर राम्रै आमदानी हुने र बजारमा कुनै समस्या नभएको उनको भनाइ छ सरदरमा मासिक तीस हजार आमदानी भइरहेको छ उनले भने खड्काले बाख्रा मात्र होइन व्यावसायिक रूपमा तरकारी खेती पनि लगाएका छन् करिब पाँच रोपनी क्षेत्रफलमा काउली खेती गरेका खड्काले तरकारी बिक्रीबाट पनि राम्रो आमदानी भएको बताएका छन् बजार नजिक भएको र शुद्ध तरकारी बेच्न आफै जाने हुँदा खासै बजारको समस्या छैन खड्काले भने हालसम्म कुनै पनि सङ्घ संस्थाबाट अनुदान रकम नपाएको कृष्ण खड्काले म्याग्दे गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको टोलीलाई बताएका छन् कृषकलाई प्रोत्साहन गर्नका लागि विभिन्न कार्यक्रम ल्याउनु पर्ने समेत खड्काले बताए सो क्रममा पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले खड्काको कृषि र उत्पादनको प्रशंसा गरे सबैले आफूलाई चाहिने न्यूनतम आवश्यकता उत्पादन तथा बिक्री गर्न सकियो भने कमाउन विदेशिनु नपर्ने बताए पालिका कृषकको आवश्यकतामा गम्भीर भएको हुँदा निरन्तर कर्ममा लाग्न आग्रह गरे तनहुका किसान आलु खेतीतर्फ आकर्षित भएका छन् जिल्लाका किसानले आलु उत्पादन गरेर आफूलाई खाने र बिक्री समेत गर्दै आएका छन् सबै तरकारीमा मिल्ने आलु जिल्लाका सबै स्थानका किसानहरूले लगाएका छन् आलु जे तरकारीसँग पनि मिल्ने र पकाउन सजिलो र मिठो हुने र थोरै क्षेत्रफलमा समेत लगाउन सकिने भएपछि जिल्लाका किसानहरू यसतर्फ आकर्षित भएका छन् जिल्लाको ब्यास नगरपालिका एघार सेरा पोल्याङका कृषक आलु खेतीतर्फ आकर्षित भएका छन् ब्यास नगरपालिका अन्तर्गतको कृषि शाखाले आलु खेती सम्बन्धी कृषक पाठशाला लगायतका का कार्यक्रम सञ्चालन गरेपछि त्यहाँका किसान आलु खेतीतर्फ आकर्षित भएका हुन् कृषिको तालिम पछि आलु लगाएको र त्यसपछि निरन्तर रूपमा आलु खेती गर्दै आएको स्थानीय कृषक अमृत राज पन्थले बताए गत वर्ष दस केजी लगाउँदा एक क्विन्टल आलु उत्पादन भएको र यस वर्ष पैतिस किलो आलु लगाएको कृषक पन्थको भनाइ छ यसभन्दा अगाडि हामीलाई एउटा तालिम त्यो तालिममा हामीलाई सिकाइदिएको थियो ज्याङ बनाएर तपाईँको ज्याङमा लगाउने त्यो बेलामा मैले तालिम लिँदाखेरि जम्मा दस किलो आलु ल मैले प्राप्त लगाएँ उहाँहरूले पनि मेरो साथसाथै लगाउनु भयो दस किलो आलु लगाएको ठाउँमा मैले सय कुविन्टल आलु बनाएँ त्यो थियो निलो आलु अनि कृषिको सरहरू नै ओहो उहाँको मेहनत कस्तो परिश्रम कस्तो कति राम्रो गर्नुभयो भनेर उहाँहरू नै चकित खानुभयो तर मैले आफूले जति उत्पादन गरेँ कृषिले उत्पादन गर्न सकेन उहाँहरूले रासायनिक अब मलहरू प्रयोग गर्नु मैले घरको आफ्नो मलहरू प्रयोग गरेर त्यति उत्पादन गरेँ अनि अहिले मैले दस किलो लगाएको एक क्विन्टल भयो भने अहिले पैँतिस किलो लगाएको छु अब कति हुन्छ यसको फलमा अब यो त त्यतिखेरै मात्रै थाहा हुन्छ तर हामी यो बोकेर बजारमा जाँदैनौँ हाम्रो यहीँबाट नै सप्लाई हुन्छ गाउँ घर गर घरमा गाडी अहिले खुलेको छ गाडीले लिएर जान्छ कृषकहरू यहीँ नै आउँछन् लिन ताजा माल पाएको भएर पोल्याङ क्षेत्रमा अहिले स्थानीयले आफूलाई पुग्ने आलु लगाउँदै आएका छन् भने बाँकी आलु बिक्री समेत गर्दै आएको पन्थको भनाइ छ ब्यास नगरपालिकाको यो पोलेम टोलमा यो खेतमा प्रायः जसो सबै कृषकहरूले आफ्नो लागि चाहिँ पुरै मात्रामा आलु लगा छन् आलु लगा छन् तोरी लगाएर आफूलाई बर्खाभरिलाई खाना पुग्ने लगाएका छन् तनहुँको सहित म्याग्दे भिमाद शुक्ला गण्डकी भानु नगरपालिका आबु खैरेनी बन्दीपुर गाउँपालिकामा व्यावसायिक आलु खेती हुँदै आएको छ आलु खेतीबाट कृषकले राम्रो राम आमदानी समेत गर्दै आएका छन् न्यौपाने बन्धु समाजको अध्यक्षमा डाक्टर शेष रमण न्यौपाने चयन भएका छन् सन। शनिबार व्यास पाँच पराशर क्षेत्रमा भएको छैटौं जिल्ला अधिवेशनबाट न्यौपाने अध्यक्षमा चयन भएका हुन् त्यस्तै समाजको उपाध्यक्षमा प्रमोद नेौपाने सचिव विवेक नेौपाने सहसचिव प्रदीप नेौपाने कोषाध्यक्षमा निर्मला सर्वसम्मत चयन भएका हुन् त्यस्तै समाजको सदस्यहरूमा देवराज न्यौपाने माधव ने पुरूषोत्तम ने केदार न्यौपाने लक्ष्मी न्यौपाने भगवती न्यौपाने चयन भएका हुन् कार्यक्रममा न्यौपाने बन्धु समाजका केन्द्रीय सदस्य तथा ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेपाने पूर्व अध्यक्ष डाक्टर रगुनाथ न्यौपाने पूर्व अध्यक्ष सत्यप्रसाद प्रसाद न्यौपाने लगायतले न्यौपाने बन्धु समाजलाई व्यवस्थित बनाएर लैजानु पर्नेमा जोड दिएका थिए क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघले कानून बमोजिम दर्ता भएर सञ्चालन भएका उद्योग गृह मन्त्रालयले बन्द गराउनु कानून विपरीत भएको भन्दै आपत्ति जनाएको छ शुक्रबार नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघले पत्रकार सम्मेलन गर्दै कानून बमोजिम दर्ता भएर राज्यलाई नियमित रूपमा कर तिरिरहेका उद्योगहरूमा उत्पादन तथा बिक्री वितरण समेत बन्द गराउनु कानून विपरीत भएको भन्दै गृह मन्त्रालयको कदमप्रति आपत्ति जनाएको हो उद्योगबाट उत्पादन भएका ढुङ्गा गिटी बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिन महासंघले सरकारसँग माग गरेको छ कानुन बमोजिम दर्ता भएका तथा इजाजत प्राप्त लिइसकेका ढुङ्गा गिटी बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिनुपर्ने बताइएको छ महासंघका महासचिव पुरुषोत्तम रेग्मीले इजलास पत्र लिएका उद्योगहरू कानुनी प्रक्रिया पूर्याई दर्ता खारिजी गरेपछि मात्रै उद्योग बन्द गर्न पाइने भए पनि मन्त्रालयले इजाजत पत्र खारेज नगरी प्रहरी लगाएर उद्योग बन्द गर्नु गलत भएको बताए उनले सरकारको उक्त कार्य लोकतान्त्रिक विधि अनुरूप नभएको भन्दै आपत्ति जनाए उनले दर्ता भई लगानी गरिसकेपछि मुआब्जा नदिए क्रसर उद्योगहरू बन्द गराउनु कानून विपरीत भएको भन्दै उक्त नियम नयाँ दर्ता हुने उद्योगहरूलाई लागू गर्नुपर्ने बताए नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सरकारको क्रसर उद्योग बन्द गर्ने निर्णयले देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याएको जिकिर गरे उनले सरकारले गलत निर्णयको कारण मुलुकको पूर्वाधार विकासका कामहरू पनि ठप्प भएको गुनासो गरे क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम न्यौपानेले क्रसर उद्योग सञ्चालनको मापदण्ड नमान्ने नभनेको भन्दै देशको अनुसार नै स्थापना भएको बताए महासंघले कच्चा पदार्थ उत्खनन कार्यलाई क्रसर उद्योग सञ्चालनसँग जोडेर मूल्याङ्कन गर्न नमिल्ने बताउँदै उत्खनन कार्य स्थानीय निकाय मार्फत र क्रसर उद्योग सञ्चालन कार्य उद्योग विभाग मार्फत व्यवस्था गर्न माग समेत गरेका छन् क्रसर उद्योग अन्य स्थानमा स्थानान्तरण गर्न कम्तीमा दस वर्षको म्याद दिई स्थानीय सरकारले स्थानान्तरण गर्ने स्थान पहिचान गरी सिफारिस गरेको स्थानमा सो समयभन्दा अगावै उद्योग स्थानान्तरण गर्न तयार रहेको पनि महासङ्घले जनाएको छ मन्त्रालयको बीस मंगिरको परिपत्रबाट ढुङ्गा गिटी बालुवा तथा रोडा उद्योगहरूलाई सतहत्तर जिल्ला प्रशासनले उत्खनन उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको थियो यिनै विविध जानकारीको साथ हामी तन समाचारको अन्तमा आइसकेका छौं अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक प्रतिनिधि सभामा भएको निर्वाचनमा नेपाली काङ्ग्रेस कि मुक्ता कुमारी यादवलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर उपसभा मुखमा निर्वाचित तनहुँको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी सम्हाल्न छविलाल रिजाल आउने प्रजी अरियालको नवलपरासी बर्दघाट सुस्ता पश्चिम सरुवा तनहुका किसान आलु खेतीतर्फ आकर्षित ब्यास एघार तल्लो पोल्याङका कृषकहरू व्यावसायिक आलु खेतीबाट आमदानी गर्दै र म्याग्दे गाउँपालिका पार्च चिम खानमा कृष्ण खड्का बाख्रा पालेर जीविको पार्जन गर्दै गाउँ घर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनह टेलिभिजन नमस्कार